हेलो नमस्ते वेलकम टु माई ब्लग गुड मर्निङ सबैजनालाई है त आज चाहिँ म ओइसी पार्क भन्ने ठाउँमा आएको छु है त यहाँ चाहिँ प्रायः जसो चाहिँ जो जब वेदर होइन मौसमले जब साथ दिँदैन नि त्यतिखेर चाहिँ यो भागबाट चाहिँ एकदम माउन्ट फुजी देखिन सकिन्छ ल हेर्नुहोस् त गाइज अब एकचोटि कराइदिनु पर्यो गुड मर्निङ माउन्ट फुजी ओहो सबले हेर्नु थाल्यो फेरि ल अब हामीहरू चाहिँ होइन यहाँ चाहिँ एकदम राम्रो दृश्य चाहिँ एकदम यहाँबाट चाहिँ माउन्ट फुजी चाहिँ यहाँबाट एकदम मजाले हेर्न पाइन्छ होइन तपाईँको 2 घन्टा बसबाट आए पनि हुन्छ अथवा गाडीबाट आए पनि हुन्छ तर ट्रेन चाहिँ यता चाहिँ छैन है एभाइलेबल छैन है त तपाईँ ट्रेनबाट आउने हो भने त्यहाँबाट फेरि लोकल बस लिएर आउनुपर्छ लोकल बसमा आउँदाखेरि लगभग 45 मिनट लाग्छ यो ठाउँको लागि चाहिँ है त सकेसम्म प्राइभेट गाडीहरू आयो भने चाहिँ एकदम रमाइलो छ त्यहाँबाट हुँदा अब ट्याक्सी पनि पाइन्छ नपाउने चाहिँ होइन ल यो चाहिँ स्ट्याच्यु हो माउन्ट फुजीको है त यो चाहिँ जुन भाग छ नि तपाईँको यो चाहिँ सेम त्यसको स्याम्बल चाहिँ हो होइन त्यसको ढुङ्गाहरू पनि यहाँ राखिदिएको छ र यति यति क्षेत्रमा नम्बरहरू राखिदिएको छ है त ल हेर्नुहोस् त यो चाहिँ यस्तो यस्तो अब अचम्मको चिज के छ भन्दाखेरि चाहिँ होइन तपाईँको अब ठ्याक्कै हामीहरू 9:30-10 बजेतिर आयो भने चाहिँ यो देख्नु सकिन्छ फेरि अनि 1.5 घन्टा 20 मिनट पछि त के बादल ढाकिहाल्ने क्या त्यही भएर त अनि धेरैजनाहरू चाहिँ 11 बजे यदि आउने हो भने चाहिँ सकेसम्म चाहिँ वेदर हेरेर नै आउनुहोस् होइन एकदम घाम लागेको बेलामा हो भने मात्र हेर्न सकिन्छ नत्र त यस्तो राम्रो त देख्न सकिँदैन यो चाहिँ यो पनि लेक कावाकुचीको हो होइन यहाँबाट नै लेकबाट पनि देख्न सकिन्छ है र यता फुलबारीहरू पनि छ र हामीहरू त्यहाँ पोखरीसम्म पनि जानु सक्छौँ हामीहरू चाहिँ होइन यो भित्र चाहिँ तपाईँहरूले अब आइसक्रिमहरू पनि किन्नु सक्नुहुन्छ सुविनियरहरू पनि छ होइन सामानहरू किन्ने ठाउँ छ अब हामी चाहिँ तल जानु पर्यो तलबाट हेर्नुहोस् त यहाँबाट प्रायः जसो चाहिँ सबजना यहाँबाट अब पानीको छेउमा होइन अब भल्क्यानो गएको ठाउँ एउटा त होइन अनि एकदम यो चाहिँ तपाईँको जापानभरिको 1 उचाइमा पर्छ जापानभरिको 1 होइन तपाईँको 3773 मिटरको उचाइ हो होइन नेपालको चाहिँ अन्नपूर्ण बेस क्याम्प जति पनि छैन यहाँ चाहिँ डाइभिङ गर्नु चाहिँ मनाइ छ भनेर लेखेको छ होइन यहाँबाट चाहिँ तपाईँले चाहिँ भ्यूहरू चाहिँ हेर्नु सक्नुहुन्छ कस्तो लाग्यो त गाइस आज मौसमले साथ दिएको छ होइन तर कतिपय चाहिँ होइन यही हेर्नको लागि आउँदाखेरि पनि समय र अनि अब अलिकति जामले गर्दाखेरि ढिलो आए तापनि राम्रो देख्न सकिँदैन माउन्ट फुजी चाहिँ सानो सानो फुलहरू चाहिँ रोपिराखेको छ यतातिर होइन अलिकति तपाईँहरू चाहिँ अलिकति उतातिर हिँड्यो भने चाहिँ यहाँ गार्डनहरू पनि राखेको छ होइन अनि त्यतातिरबाट पनि राम्रो देखिन्छ र यो चाहिँ अटमको बेलामा चाहिँ होइन के अरे स्प्रिङ सिजनको बेलामा चाहिँ मजाले फुल ठुलो चाहिँ फुल फुल्दैन हल्का फुल फुलेर चाहिँ त्यहाँ त्यतिखेर चाहिँ देख्नु चाहिँ देखिन्छ तर यस्तो हिउँ चाहिँ रहँदैन क्या त्यतिखेर चाहिँ अब फुलहरू मात्र हुन्छ तर हिउँ चाहिँ हुँदैन खास गरी यो चाहिँ हिउँले ढाकेको होइन भित्र चाहिँ फेरि खाल्टो छ नि यो भित्र चाहिँ खाल्टो हो त्यहाँबाट चाहिँ ज्वालामुखी चाहिँ निस्केको ठाउँ हो त्यही भएर चाहिँ अब यो चाहिँ अझै पनि स्टिल एक्टिभ नै छ भनेर भन्छन् है सबैजनाले जापानको साइन्टिस्टहरूले चाहिँ अझै एक्टिभ छ कतिखेर यो ज्वालामुखी फुट्छ थाहा छैन यदि फुटिहाल्यो भने चाहिँ तपाईँको के अरे टोकियोसम्म भ्याउँछ भनेर भन्छन् है औ सेट चाहिँ ल हेर्नुहोस् त एकछिन टोइलेट गएर आएको म त पुरा बादलले ढाकिसकेछ ल हेर्नुहोस् त बादलले ढाकेपछि त यस्तो पो देखिन्छ त ल हेर्नुहोस्
यदि मन पर्यो भने थ्याङ्क यू सो मच होइन, सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् है त सबैजनाले।